यो ब्रह्माण्ड यति ठुलो छ मान्छेले गर्न खोजेका कुराहरूले पुरा गर्न सक्छ। पहिलो कुरो त हामीले भन्दाखेरि मृत्युलाई अन्तिम सत्य भन्दैनौँ। हामीले के भन्छौँ भने मृत्यु चाहिँ एउटा स्टेसन हो, त्यहाँबाट फेरि अर्को यात्रा सुरु हुन्छ, गन्तव्य एउटा ट्रान्जिट हो। त्यो जन्म भयो, जन्मदेखि मृत्युसम्मको एउटा सानो जीवनको एउटा सानो खण्ड हो, जीवनको खण्ड हो। त्यहाँबाट फेरि जीवनको यात्रा चलिरहन्छ। मृत्यु पश्चात पनि चल्छ, सूक्ष्म रूपबाट चल्छ, सूक्ष्म यात्रा चल्छ, फेरि आउँछ। उसका इन्टेन्सन र विस अनुसार ऊ फेरि रिबर्थमा आउँछ। त्यस कारण मृत्यु अन्तिम सत्य होइन। मृत्यु एउटा के हो, स्टेसन हो, एउटा खुड्किला हो है। यसलाई बुझ्नु पर्यो। यसलाई भन्छन् धेरै मान्छेले मृत्यु नै अन्तिम सत्य हो भनेर। देखिन्छ, त्यस्तै देखिन्छ, किनकि आज पाएको आइडेन्टिटी, आज कमाएको साधन स्रोत, त्यो मृत्यु सकिँदै गर्दाखेरि ऊ यहीँ छोडेर जान्छ, रहँदैन। तर उसँग के जान्छ भने उसले लिएर जाने दुईवटा कुरो लिएर जान्छ। उसले गरेका एक्सन र उसले लिएका इन्टेन्सन, यो दुईवटा कुरो उसँगै जान्छ। एक्सन पुण्य कर्महरू गरेका छ, त्यसको भोग उसले फेरि आउँदाखेरि पाउँछ। र इन्टेन्सन उसले जुन सद्भाव जुन दुर्भाव बोकेर गएको छ ऊ त्यो अनुसार फेरि यहाँनिर या मैत्री गर्न या द्वन्द्व गर्न आइपुग्छ फेरि। त्यस कारणले इन्टेन्सन र एक्सनको एउटा जुन एसेट्स बोकेर ऊ जान्छ र फेरि आउँछ। त्यस कारणले मृत्यु अन्तिम सत्य होइन, मृत्यु एउटा खुड्किला हो।